मलाई के लाग्छ भने विषयवस्तुहरू छलफलका विषयवस्तुहरू पहिचान भइसकेका छन्। मूलत जस्तो उदाहरणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्र विस्तार गर्ने कि नगर्ने भन्ने एउटा विषय पहिचान भएको छ। निजी क्षेत्रतर्फ पनि जाने कि नजाने, अहिले भएकोलाई कायम राख्ने या यसको क्षेत्र विस्तार गरेर जाने भन्ने एउटा छलफलको विषय पहिचान भएको मैले पाएको छु। अर्को जस्तो उजुरीकर्ताको पहिचान हुनुपर्ने कि नपर्ने, उजुरीकर्ताको पहिचान बिना अनुसन्धान गर्ने कि उजुरीकर्ताले शनाखत गर्ने आफ्नो पहिचान दिने विषय पहिचान भएको छ छलफलका लागि। हदम्यादको सवाल बडो गम्भीरतापूर्वक उठेको छ, हदम्याद कति राख्ने भन्ने विषय उठेको छ। यो स्वार्थ बाध्यको विषय के हो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट के हो, यसलाई पनि परिभाषित गर्नुपर्छ भन्ने कुरा उठेको छ। कुनै निर्णय गरेर अख्तियारको दुरुपयोग हुन्छ भने कामै नगरिकन बस्दाखेरि त्यसले राज्यलाई नोक्सान भयो अथवा कुनै संस्थालाई नोक्सान भयो भने निर्णय नगर्ने पदाधिकारीका माथि के हुन्छ भन्ने विषय पनि पहिचान भएको छ। अनुचित कार्य भनेको के हो र कसले हेर्ने भन्ने बारेमा पनि छलफल भएको छ। भर्खरै सतर्कता केन्द्रबाट आउनुभएको पदाधिकारीले पनि विषयवस्तुलाई गम्भीरतापूर्वक राख्नुभएको छ। अहिलेको प्रचलित संविधानभन्दा पहिलेको संवैधानिक व्यवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई मूलत दुईवटा जिम्मेवारी दिएको थियो। सार्वजनिक पद धारण गरेको कुनै व्यक्तिले भ्रष्टाचार वा के अरे अख्तियारको दुरुपयोग गरी भ्रष्टाचार वा अनुचित कार्य गरेमा भनेर अख्तियारको क्षेत्राधिकारभित्र राखिएको थियो। एउटा भ्रष्टाचारको विषय, अर्को अनुचित कार्यको विषय। अहिलेको प्रचलित संविधानमा त्यसलाई अलिकता परिवर्तन गरेर भ्रष्टाचार भएको अवस्थामा भनेर क्षेत्राधिकारमा भ्रष्टाचार राखियो र अनुचित कार्य अहिले संविधानको व्यवस्थामा नभए हुनाले त्यो अनुचित कार्य कसले हेर्ने त भन्ने विषय पनि प्रखर रूपले उठिराखेका छ र त्यो पनि छलफलका लागि पहिचान भएको विषय हो भन्ने मलाई लागिराखेका छ। अनुसन्धानका लागि छुट्टै सेवा गठन गर्नुपर्छ कि भन्ने प्रश्न पनि उठेको छ। नीतिगत विषयहरू के हुन् र नीतिगत भ्रष्टाचार भनेको के हो भन्ने कुरालाई पनि परिभाषित गर्नुपर्छ र त्यसका बारेमा पनि एउटा निष्कर्षमा पुग्नुपर्छ भनेर उठेको छ। मैले सबै विषय अनुरोध गरिनँ, तर मूलत उठेका केही महत्त्वपूर्ण विषयहरू यी पहिचान भएका छन्। मेरो आग्रह के हो भने अब यी विषयहरू पहिचान भइसकेपछि अब सम्मानित समितिले चाँडोभन्दा चाँडो यी विषयहरूका बारेमा दफावार छलफलमा गएर यी विषयहरू जुन जुन दफासँग सम्बन्धित छन् त्यो दफामा निर्णय गरेर निष्कर्षमा पुगेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले आज म के मात्रै निवेदन गर्न चाहन्छु भने यो भ्रष्टाचार सम्बन्धी जुन ऐन छ, भ्रष्टाचार नियन्त्रण सम्बन्धी, यसको अत्यन्त ज्यादा महत्त्व छ। यो अत्यन्त गम्भीर विषय हो, यो संवेदनशील विषय हो र यसलाई चाहिँ त चाँडोभन्दा चाँडो सम्बन्धित समितिबाट यो पारित होस् र चाँडोभन्दा चाँडो सभाबाट पनि यो पारित भएर लागू गर्न सकियोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसका लागि अब धेरै छलफल भइसकेको हुनाले सम्मानित समितिले पहिचान भएका विषयमा केन्द्रित भएर दफावार छलफलमा यी विषयहरूमा निष्कर्षमा चाँडोभन्दा चाँडो पुगिदिँदाखेरि उचित हुन्छ भन्ने मेरो आग्रह भएको हुनाले